आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी योग यानी 3, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। हालेलुया, प्रेज द लॉर्ड। यीशु के नाम में सब कुछ मुमकिन है। हे, ताली बजा सकते हैं। यीशु तू मेरा है खुदा, ओ मेरे यीशुआ, संग तेरे मैं पूरा हूँ। हर पल मेरे संग तू है रहता, मुझ में तू है जीता, संग तेरे मैं चलता हूँ। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम में। अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में, यीशु के ही नाम में। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम में। अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। यीशु तू है सबसे महान, ऊंचा है तेरा नाम, महिमा हो तेरी हम स्तुति करेंगे, नाचेंगे गाएंगे, तारीफें तेरी। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम में, यीशु के ही नाम में। अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में। मुझ में है सामर्थ्य, मुझ में है योग्यता, कर सकता मैं सब कुछ, न कोई रोक सकता। यीशु की मैं रचना, रचा उसके समान, कहने से थम जाते हैं ये आंधी और तूफान। झुकाऊं आसमान में, हिलाऊं हर पहाड़ में, चलूं मैं पानी पे भी यीशु में विश्वास से। खोलूं अंधों की आंखें, भरूं मुर्दों में सांसें, सुन लो सब कान वालों मेरी हर एक बातें। हे डांस, अपने स्थानों पे नाच सकते हैं। हे हे, अंधे भी देखते हैं उसके नाम में। हे आगे भी है अब देखते, बहरे सुनने लगे, कमाल है तू। लंगड़े चलने फिरने लगे, गूंगे गाने लगे, बेमिसाल है तू। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में, यीशु के ही नाम में। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम में। अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह।
यीशु मसीह। हालेलुया! हम सब कुछ कर सकते हैं। हे! हालेलुया! परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँलाई हामी फेरि पनि स्वागत गर्छौँ यस अनलाइन सेवा सङ्गतिमा। आउनुहोस् हामी सुरु गर्नुभन्दा अगाडि प्रभुसँग अगुवाई माग्नेछौँ अनि हामी प्रार्थना गरेर अगाडि बढ्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ परमप्रभुको अनुग्रह कृपाको लागि। यो अत्यन्तै महत्त्वपूर्ण समय हाम्रो लागि दिनुभएको छ, यो उपलब्धि गराइदिनु भएको छ। अनि हामी यसरी अनलाइन सेवा सङ्गतिमा सहभागिता भइसकेका छौँ र तपाईँको उपस्थिति, तपाईँको सहायता, तपाईँको ज्ञान र बुद्धिले हामीलाई चलाइदिनुहोस्। आज जति पनि क्रियाकलाप गर्छौँ ती सबैद्वारा तपाईँलाई महिमा हुन सकेको होस् र प्रभु धेरैजना आज जतिजना अनलाइन सेवा सङ्गतिमा सहभागिता हुनुहुन्छ उहाँहरू पनि आशिषित हुन सकेका हुन् भन्दै प्रार्थनामा सहायता माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, अब भने हामी प्रार्थनाको समयमा आइसकेका छौँ र प्रार्थना गर्नुभन्दा अगाडि म केही बाइबलको खण्डहरू वाचन गर्न चाहन्छु यहाँको बिचमा। त्यसमा हामी प्रार्थना गर्नेछौँ। यहाँनिर यशायाको पुस्तक 54को 17 पदले भन्दछ, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैनन् र तँलाई दोषी ठहर्याउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहर्याउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिमीहरूको दोष रहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। हालेलुया! हामी प्रार्थना गर्छौँ हर प्रकारको मिडियाको विरोधको लागि जसले लकडाउन र कोभिड-19 को झुटो खबर भारत र नेपालमा फैलाइरहेको छ र हामी तिनीहरूलाई रोक्दछौँ र घोषणा गर्दछौँ कि येशू ख्रिस्टको महान नाउँमा न त कुनै लकडाउन हुनेछ, न त कुनै किसिमको रोकावट हुनेछ, न त कुनै अनिवार्य भ्याक्सिन हुनेछ। अनुसार हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरेर यो समयमा हामी तपाईँको वचनलाई दाबी गर्दै हामी घोषणा गर्दछौँ कि प्रभु यो देशमा अहिले जुन प्रकारको प्रभु विकृतिहरू फैलिरहेको छ, झुटो न्युजहरू फैलिरहेको छ, विभिन्न प्रकारका प्रभु यो मिडियाको मार्फत प्रभु मानिसहरू तर्सित भइरहेका छन्। हामी घोषणा गर्छौँ प्रभु कि यो समयमा प्रभु साँच्चै नै तपाईँको अनुग्रह अझै प्रशस्त मात्रामा खनाइदिनुहोस् ताकि सम्पूर्ण कुराहरू चाहिँ स्वतन्त्र हुन सकेको होस् र मानिसको डर चिन्ताहरू सबै हट्न सकेको होस् र तपाईँमाथि भरोसा गर्न सकेका हुन् ताकि कुनै पनि विरोधहरू आउन नसकेको होस् भनेर हामी चाहिँ घोषणा गर्दछौँ प्रभु। हामी यी सबै मिडियाद्वारा जुन झुटो कुराहरू फैलाइरहेको छ, एउटा डर त्रासका कुराहरू, यी सबै कुरालाई हामी येशू ख्रिस्टको नाउँमा रोक्दछौँ प्रभु। तपाईँ परमप्रभुले सहायता गरिदिनु भएको छ हामी घोषणा गर्दछौँ प्रभु। धन्यवाद, तपाईँको राज्यलाई अझै तीव्र रूपमा फैलाउनलाई तपाईँले हामी सम्पूर्ण तपाईँको छोराछोरीलाई सहायता गरिदिनुहोस् भन्दै प्रार्थना चढाउँछौँ तपाईँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, त्यसै गरी हामी दोस्रो प्रार्थना गर्नेछौँ। दोस्रो प्रार्थनामा जानुभन्दा अगाडि म यहाँनिर यशायाको पुस्तक 60को 2 पदलाई वाचन गर्न चाहन्छु। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। हामी परमेश्वरलाई धन्यवाद दिँदैछौँ ती भविष्यवाणीहरूको वचनको लागि जुन हाम्रो परमेश्वरको जन पास्टर क्रिसद्वारा जनवरी ग्लोबल कम्युनिटी सर्भिसमा हाम्रो साथमा आएको छ। जनवरी हाम्रो उत्सवको महिना हो। यो महिनामा हामी त्यो वचनको आनन्द र उत्सव मनाउँछौँ जुन परमेश्वरले हामीलाई यो वर्षको लागि दिनुभएको छ, जुन हाम्रो तयारीको वर्ष हो। हामी उहाँमा विजय, महिमा र उहाँको नाउँको घोषणा गर्नेछौँ। हामी 2021मा पहिला भन्दा धेरै नै चम्किनेछौँ। मण्डली महिमाले चम्किनेछ, जहाँ स्वर्गदूतहरूको गतिविधिहरू र कामहरू हुनेछ जस्तो इतिहासमा पहिले कहिल्यै पनि भएको थिएन। हालेलुया! हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। महिमा, आदर, भक्ति, इज्जत चढाउँछौँ। तपाईँ परमप्रभुको नाउँलाई उचाल्दछौँ र हामी तपाईँलाई प्रभु धन्यको भन्दछौँ। तपाईँ परमप्रभुले आफ्नो दासद्वारा यो वचनहरू दिनुभयो अनि यो 2021 को लागि प्रभु यो वचन दिनुभयो। यसको लागि हामी धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वरलाई हामी उचाल्दछौँ र हामी घोषणा गर्छौँ कि प्रभु यो 2021 मा अझै प्रभु तपाईँको मण्डली चाहिँ
शक्तिशाली रूपमा खडा हुन सकेकोस्, अझै तपाईँको महिमा चाहिँ मण्डलीद्वारा चाहिँ चम्किन सकेकोस् अनि हामी प्रार्थना गर्छौँ। र प्रत्येक तपाईँको सन्तानहरू चाहिँ तारा जस्तै प्रभु चम्किन सकेका हामी प्रार्थना गर्दछौँ। र तपाईँको महिमा प्रभु एक महिमादेखि अर्को महिमामा अझै बढ्दै जान सकेकोस् हामी घोषणा गर्दछौँ प्रभु। अनि तपाईँको शक्तिशाली कार्यहरू पनि अझै तीव्र रूपमा फैलिन सकेकोस्, यो सारा संसारमा यो विश्वमा चाहिँ प्रभु तपाईँको राज्य चाहिँ विस्तार हुन सकेकोस् हामी घोषणा गर्छौँ। र हरेक राष्ट्रहरूमा तपाईँको नाउँ चाहिँ गुन्जिन सकेको हामी प्रार्थना गर्छौँ। र तपाईँको महिमा चाहिँ यो पृथ्वीलाई ढाकेको छ अनि घोषणा गर्दछौँ। धन्यवाद दिन्छौँ, सबै अन्तर्विन्ती प्रार्थना चढाउँछौँ तपाईँ येशू प्रभुको नाममा। आमेन आमेन। हालेलुया। Praise the Lord. कहिए मेरे हाथ आशीषित हैं, मेरे पैर आशीषित हैं। हा आहा बूम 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 बूम। मेरे हाथ आशीषित, मेरे पैर आशीषित, मेरा सिर आशीषित, सब कुछ है आशीषित। मेरे हाथ मेरे हाथ आशीषित, कहिए मेरे हाथ आशीषित हैं, मेरे पैर आशीषित, मेरे पैर आशीषित हैं, मेरा सिर मेरा आशीषित, सिर आशीषित है। सब कुछ है आशीषित। ये मेरे हाथ है प्रभु के हाथ, मेरा तन मंदिर प्रभु का, मेरी आँखें ना होंगी अंधी, मैं कभी ना गिर सकता। ये मेरे हाथ है हाथ है प्रभु प्रभु के हाथ, मेरा तन मंदिर प्रभु का मंदिर है। मेरी आंखें कभी अंधी नहीं होगी, मैं कभी गिर नहीं सकता। और मैंने विश्व पर जय पाई है। मेरे हाथ आशीषित, मेरे हाथ आशीषित, मेरे हाथ मेरे हाथ आशीषित, आहा आहा, मेरे पैर आशीषित, मेरा सिर आशीषित, सब कुछ है आशीषित। मेरे हाथ मेरे हाथ आशीषित, मेरे पैर आशीषित, मेरा सिर आशीषित, सब कुछ है आशीषित। ये मेरे हाथ है प्रभु के हाथ, मेरा तन मंदिर प्रभु का, मेरी आंखें ना होंगी अंधी, मैं कभी न गिर सकता। ये मेरे हाथ है प्रभु के हाथ। हालेलुया। मेरा तन प्रभु का मंदिर है, मेरी आंखें कभी अंधी नहीं होगी है, मैं कभी गिर नहीं सकता, क्योंकि मैंने विश्व पर जय पाई है। हालेलुया। मेरे हाथ आशीषित, मेरे हाथ आशीषित, मेरे हाथ आशीषित, आहा आहा, मेरे पैर आशीषित, मेरा सिर आशीषित, सब कुछ है आशीषित। ला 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 ला। मेरे हाथ आशीषित, मेरे पैर आशीषित, मेरा सिर आशीषित, सब कुछ है आशीषित, सब कुछ है आशीषित, सब कुछ है आशीषित, सब कुछ है आशीषित। हालेलुया। प्रेज़ द लॉर्ड। कहिए मैं आशीषित हूँ, मैं आशीषित हूँ, मैं आशीषित हूँ। सबैजनालाई प्रभु येशू ख्रिस्टको नाउँमा जय मसीह। अब भने हाम्रो ऱ्याप्सोडीको समय भएको छ र आजको शीर्षक रहेको छ हामी राष्ट्रहरूको आशा हौँ। हालेलुया। देशका मानिसहरू चाहिँ जबरजस्तीसँग लिने र चोरी गर्ने गर्छन्। तिनीहरूले गरिब र दरिद्रहरूमाथि थिचोमिचो गर्छन् र न्यायलाई इन्कार गरेर विदेशीहरूसँग दुर्व्यवहार गर्छन्। इजकेल 22 को 2 पद।
संसारमा न्याय आउने एउटा कारण अन्याय र उत्पीडन हो जुन आज विभिन्न राष्ट्रहरूमा व्याप्त छ। तपाईले सङ्गठनहरू, एजेन्सीहरू र सरकारहरू पनि फेला पार्नुहुनेछ जसले उनीहरूका मानिसहरूलाई दमन गर्ने नीतिहरू बनाउनेछन्। तिनीहरू आफ्नो समाजमा पहिले नै गरिब र दरिद्रहरूलाई कुचल्न र थप गरिब बनाउन नियमहरू प्रयोग गर्नेछन् अनि उनीहरू र उनीहरूका सहयोगीहरूका लागि अवसरहरू सिर्जना गर्नेछन्। कसैको लागि यो समस्या केवल राजनीतिक मुद्दा हुनेछ, तर हामीलाई पवित्र शास्त्रबाट थाहा पाउँछौँ कि यो राजनीति मात्र होइन, यो आत्मिक कुरा हो। आज संसारमा धेरै राष्ट्रहरूको गरिबीको लागि दुष्ट आत्मा कसरी जिम्मेवार छ भनी बाइबलले यशायाको पुस्तकमा बताउँछ, किनकि त्यसले भन्छ, मेरै हातको बल र मेरै बुद्धिमानीले मैले यो गरेको हुँ, किनकि मेरो समशक्ति छ। मैले जाति जातिको सिमाना हटाएँ र तिनीहरूका भण्डारहरू लुटेको छु। एउटा पराक्रमी व्यक्ति झैँ मैले तिनीहरूका राजाहरूलाई दमन गरेको छु। कसैले चराको गुडमा हात लम्काए झैँ मेरो हात जाति जातिहरूका धन सम्पत्तिसम्म पुगेको छ। छोडिराखेको अन्डालाई कसैले बटुले झैँ मैले सबै देशहरूलाई बटुले, तर त्यहाँ कसैले एउटै पखेटा चलाएन अथवा चुचुची गरेन। यशाया 10:13 र 14 पद। उनीहरूको अर्थव्यवस्थामा गिरावट बजार शक्तिहरूको कारणले हो भनी धेरैले अनजानमा मान्दछन्, तर कसले आफ्नो सम्पत्ति लुट्यो भनी बाइबलले स्पष्ट पार्दछ। त्यसकारण हामीले राष्ट्रहरूको लागि प्रार्थना गरिरहनु पर्दछ ताकि दमन र अन्यायको सट्टा शान्ति, ईश्वर भक्ति र इमानदारी रहनेछ। यो हाम्रो दिनमा सम्भव छ भनी उहाँलाई थाहा छ, त्यसैले उहाँले हामीलाई प्रार्थना गर्न भन्नुभएको छ। त्यसैले हामी राष्ट्रहरूमाथि ख्रीष्टमा हाम्रो अधिकार र प्रभुत्व प्रयोग गरौँ। हामी मात्र हौँ जसले राष्ट्रहरू स्वतन्त्र गर्न सक्नेछौँ। बाइबलले भन्छ कि सम्पूर्ण सृष्टि स्वतन्त्र हुने आशामा विलाप गर्दैछ, परमेश्वरका छोराहरूको प्रकटको लागि पर्खँदैछ। रोमी 8:19 पद। हामीसँग ती चिजहरू राष्ट्रहरूमाथि फर्काउने येशूको नाउँमा अधिकार छ। त्यसैले यी शैतानी शक्तिहरूको विरुद्ध येशूको नाम प्रयोग गर्नुहोस् र तिनीहरूको पकड र प्रभाव तोड्नुहोस्। येशूको नाममा तपाईँको समुदाय, सहर, ठाउँ, राष्ट्र वा सङ्गठनका नेताहरूमा सत्यनिष्ठाको लागि आत्माद्वारा घोषणा गर्नुहोस्। आमेन। आउनुहोस् हामी स्वीकारको प्रार्थना गर्नेछौँ। म घोषणा गर्दछु कि सुसमाचारको मेरो सम्पूर्ण राष्ट्रमा स्वतन्त्र मार्ग छ र परमेश्वरको सत्यनिष्ठा देश र मानिसका हृदयमा स्थापित छ। परमेश्वरको वचन यस देशमा व्याप्त छ, तपाईँको देशमा, जसले येशूको नाउँमा राज्यमा आत्माको ठुलो फसल निम्त्याउँछ। आमेन। थप अध्ययनको लागि तपाईँहरूले यिर्मिया 29 अध्यायको 7 पद, दोस्रो इतिहास 7 अध्यायको 14 पद पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस्। हालेलुया, प्रेज द लॉर्ड। इन बहन का नाम हुसीला जयसवाल है और ये जौनपुर उत्तर प्रदेश की रहने वाली हैं और इनकी गवाही है। इनके पति 3 भाई हैं और दूसरे भाई अपने ससुराल में रहते हैं। उनका यहाँ पर ज़मीन का कोई लेना देना नहीं है, अपने ससुराल में रहते हैं। और जो बड़े वाले हैं इनको ज़मीन को लेके आने जाने नहीं दे रहे थे, रास्ता रोक रहे थे। तो इन्होंने अपने उनको जो दूसरे नंबर पे हैं पैसे दिए 50,000, बोले कि ज़मीन दे दो आप, मुझे आने जाने के लिए दिक्कत परेशानी हो रही है। तो जो बड़ा वाला भाई है वो पैसा भी नहीं लेने दे रहा था और ज़मीन भी नहीं दे रहा था। तो इन्होंने ऑनलाइन चर्च देखा, प्रार्थना किया और उपवास किया। उसी उपवास में इन्होंने जो दूसरा वाला भाई है उसने पैसा भी इनका 50,000 दे दिया और ज़मीन भी दे दिया। तो ये बहुत खुश हैं, इसे परमेश्वर का धन्यवाद करती हैं और धन्यवाद करती हैं ऑनलाइन के द्वारा इन्होंने जो चंगाई पाई है, तो इसलिए परमेश्वर का धन्यवाद करती हैं और धन्यवाद दे रही परमेश्वर की जनपार्षद सरकार। थैंक यू सर। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किस में चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड। हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है,
प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। ओरा महान है, तू महान है, ओ परमेश्वर, तेरे जैसा कोई नहीं। तेरा प्यार हमारे लिए महान है। जो अनुग्रह तूने दिया है वो काफी है। हाँ, तू जो विचार, तू जो सपने मेरे लिए देखता है वो महानता के देखता है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तेरा नाम सारे नामों से ऊंचा है। तेरा वचन मेरे जीवन में महान है। तूने जो किया मेरे लिए वो महान है। तू जो चाहता मेरे लिए वो महान है। तेरा नाम सारे नामों से ऊंचा है। तेरा वचन मेरे जीवन में महान है। तूने जो किया कोई और नहीं कर सकता है। हाँ, वो महान है। तू जो चाहता मेरे लिए वो महान है। और तू महान परमेश्वर है। हाँ, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तेरा प्यार मेरे लिए महान है। तेरा अनुग्रह मेरे लिए हाँ काफी है। तेरे सपने मेरे लिए महान है। तेरे विचार मेरे बारे में महान है। तेरा प्यार मेरे लिए महान। तेरा प्यार मेरे लिए महान। तेरा अनुग्रह जितने अनुग्रह दिए हाँ वो काफी है। तू जो सपने मेरे लिए देखता वो महान है। हाँ, तू जो विचार मेरे बारे में वो महानता है। और तू महान परमेश्वर है। गाइए अपने हाथों को उठा कि तू महान है। बताइए उसको कि वो महान है। पूरा हाथ दे रे कहा तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है यीशु, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, जो उसने हमारे लिए किया शायद ही कोई कर सकता है। वो महान काम उसने हमारे लिए किया। वो महान परमेश्वर है। वो राजाओं का राजा है। वो प्रभुओं का प्रभु है। वो महान है, महान है। तेरे बारे में महान है। सब कुछ तेरे बारे में महान है। सब कुछ तेरे
तेरे बारे में महान है। हालेलुया, प्रेज द लॉर्ड। धन्यवाद दिँदछौँ प्रभु, तपाईँको दयाको लागि, तपाईँको करुणाको लागि, तपाईँको प्रेमको लागि। धन्यवाद हाम्रो जीवनलाई तपाईँको दयाले भर्नुभएको लागि, तपाईँको करुणाले भर्नुभएको लागि, तपाईँको सामर्थ्य र तपाईँको प्रेमले भर्नुभएको लागि। धन्यवाद दिँदछौँ पवित्र आत्मा तपाईँको उपस्थितिको लागि। हो, तपाईँ हाम्रो चढुवा हुनुहुन्छ प्रभु। पवित्र आत्मा तपाईँ हाम्रो पास्टर हुनुहुन्छ, तपाईँ हाम्रो पास्टर हुनुहुन्छ, तपाईँ हाम्रो चढुवा हुनुहुन्छ। धन्यवाद यो समयको लागि। हामी भन्दछौँ प्रभु, र आत्मा हाम्रो मस्तिष्क खुलेको छ तपाईँको वचनले आदर, विश्वास, सम्मानको साथ ग्रहण गर्नको लागि, आनन्दको साथ ग्रहण गर्नको लागि, यो सब बन्नको लागि जुन तपाईँ हामीलाई बनाउन चाहनुहुन्छ। यो प्रार्थनाले येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रेज द लर्ड। बस्न सक्नुहुन्छ। हालेलुया। गराउनुहोस् जोडसँग महिमा, महिमा। एकअर्कालाई स्वागत गर्नुहोस्। स्वागत छ तपाईँलाई नयाँ वर्षमा, स्वागत छ तपाईँलाई नयाँ वर्षमा। प्रेज द लर्ड। हालेलुया। तयार हुनुहुन्छ? एकअर्कालाई भन्नुहोस्, तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? कतिजना तयार हुनुहुन्छ? गराउन सक्नुहुन्छ महिमा। सो आज टपिक बिचमा भन्छु म, होइन, अहिले भन्दिनँ। अहिले भन्यो भने तपाईँको दिमाग त्यसमा जानेछ। तर एउटा चिज जो हामीले तपाईँलाई बारम्बार भनेका छौँ यो हो कि हामी एउटा युद्धमा छौँ। प्रेज द लर्ड। र धेरै जरुरी छ कि यो सोच तपाईँको जीवनबाट कहिले पनि नजाओस्। तपाईँले भन्न सक्नुहुन्छ शैतानबाट मलाई केही समस्या छैन, र शैतानलाई तपाईँबाट समस्या छ। प्रेज द लर्ड। तपाईँलाई शैतानबाट केही समस्या छैन, तर शैतानलाई तपाईँबाट समस्या छ। उसले तपाईँलाई मन पराउँदैन। उसले इनफ्याक्ट कुनै पनि मानिसलाई मन पराउँदैन। हि डजन्ट लाइक। यही कारणले गर्दा हो कि उसले मानिसलाई नरकमा लगेर जान चाहन्छ। सो हामी एउटा युद्धमा छौँ। वी आर इन अ वार। हामी एउटा युद्धमा छौँ। 3 तरिकाको मानिस हुन्छन्। एउटा त्यो जसलाई थाहै हुँदैन कि लडाइँ चलिरहेको छ। दोस्रो त्यो जसलाई थाहा हुन्छ लडाइँ चलिरहेको छ तर उनीहरू केही गर्दैनन्। र तेस्रो उनीहरू जो लडाइँको बारेमा जान्छन् र लडाइँको विषयमा केही गर्छन्। र मसीहीहरूको रूपमा हामी परमेश्वरका सैनिक हौँ। यानि कसैले लडाइँ लडोस् या नलडोस्, तपाईँ र मलाई लडाइँ लड्नु छ। प्रेज द लर्ड। मलाई र तपाईँलाई लडाइँ लड्नु छ। अब हामीलाई थाहा छ कि हाम्रो लडाइँ सरकारसँग छैन, हाम्रो लडाइँ मानिसहरूसँग होइन, हाम्रो लडाइँ कोसँग हो? शैतानसँग। बाइबलले भन्छ कि हाम्रो शत्रु हो जसलाई हामी भन्छौँ शैतान। हो उनीहरू छन्। र हाम्रो लडाइँ कोसँग हो? यही शैतानसँग, यही शत्रुसँग। प्रेज द लर्ड। त्यसले कहिले नभुल्नुहोस्, किनभने धेरैपल्ट तपाईँ भुल्नुहुन्छ भने तपाईँ लडाइँमा हुनुहुन्छ तब तपाईँ सतर्कमा रहनुहुने छैन, तपाईँ अलर्ट रहनुहुने छैन। र जुन कदमहरूलाई तपाईँ उठाउनुहुन्छ त्यसलाई अघि बढाउनुको साथ तपाईँ कहाँ जान सक्नुहुन्छ? पछाडि जान सक्नुहुन्छ। प्रेज द लर्ड। त्यसैले नसोच्नुहोस् कि हो चर्चेसहरू खोलेको छ, मातहरू हटेको छ, लडाइँ सकेको छ। होइन, युद्ध जारी छ। के छ? युद्ध जारी छ। युद्ध सकेको छैन। त्यसैले ढिलो नहुनुहोस्, ढिलो नहुनुहोस्। यो अब त सबै ठिक भइसकेको छ। र अब जसरी हामी पहिला जीवन जिउँदथ्यौँ त्यसरी नै जिउन सुरु गरौँ। पहिला जुन तरिकाले हामी जीवन जिउँदथ्यौँ त्यही चक्करमा फस्नेछौँ जहाँ फसेका थियौँ। यदि फेरि त्यही जीवन जिउन सुरु गर्छौँ भने जहाँ फसेका थियौँ त्यहाँ फेरि फस्नेछौँ, सायद यहाँ अझ धेरै फस्नेछौँ। किनभने बाइबलले भन्दछ जब शैतान निकालिन्छ तब शैतान घुमेर फिरेर फेरि आउँछ, र जब फेरि आउँदछ तब आफूभन्दा धेरै अझ 7वटा दूसरा लिएर आउँदछ। त्यसैले यदि योपल्ट पनि हामीले पहिला जसरी जिउन सुरु गऱ्यौँ भने
तब अर्को समस्यामा जब हामी फस्नेछौँ, त्यो पहिलो समस्याभन्दा मिनिमम 7 गुना दुष्ट शैतानहरूले हुनेछ। प्रेज द लर्ड। हालेलुया, हालेलुया, हालेलुया। सो वी क्यान नट लुज गड। हामी हल्का हुन सक्दैनौँ, हामी ढिलो हुन सक्दैनौँ, किनभने हामी कोमा छौँ, युद्धमा छौँ। प्रेज द लर्ड। हालेलुया। र लडाइँमा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो त्यो हो टकिङ पोइन्ट्स, जुन आजको टपिक हो। लडाइँमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो चर्चाको बिन्दु। प्रेज द लर्ड। लडाइँ हतियारहरूबाट लडिन्न। हुन्छ, हामी पढ्नेछौँ 1 सामुएल 17:43। एकअर्कालाई भन्नुहोस्, हामी युद्धमा छौँ, हामी युद्धमा छौँ, हामी युद्धमा छौँ। भारत र पाकिस्तानको लडाइँ भइरहेको छैन, र युद्ध चलिरहेको छ। प्रेज द लर्ड। कतिजना मेरो कुरा बुझ्दै हुनुहुन्छ? युद्ध चलिरहेको छ, लडाइँ होइन, युद्ध चलिरहेको छ, अहिले पनि जारी छ। तब पलिस्तीले दाउदलाई भन्यो, तपाईँलाई थाहा छ कि यहाँ पलिस्ती को हो? गोलियत। दाउद र गोलियतको लडाइँ भइरहेको थियो, याद छ नि होइन तपाईँलाई? र पलिस्तीले दाउदलाई भन्यो, लडाइँ भइरहेको थियो, भन्नुहोस्, लडाइँ भइरहेको थियो, थाहा छ नि होइन? पलिस्तीले गोलियतले भनिरहेको थियो, इजरायलको को मानिस म तिमीलाई मारेर खानेछु। तब पलिस्तीले दाउदलाई भन्यो कि म कुकुर हुँ कि तँ लठी लिएर म कहाँ आउँछस्? त्यसले आफ्ना देवताहरूका नाउँमा दाउदलाई सराप्न लाग्यो। सोचेर हेर्नुहोस्, लडाइँ थियो, र लडाइँमा उसले तरवार चलाएन। यो लडाइँ कोसँग लडिरहेको थियो? शब्दसँग। हेर्नुहोस्, बाइबलले भन्दछ कि गोलियतको ढाल कोहीसँग थियो, तरवार अरू कोहीसँग थियो, र लडाइँ सुरु भयो। लडाइँ सबैभन्दा पहिला कसरी सुरु भयो? उसले दाउदलाई सराप्न सुरु गर्यो, खराब कुराहरू भन्न सुरु गर्यो आफ्नो देवताहरूको नाममा। यानि लडाइँ केबाट सुरु भयो? शब्दहरूबाट। लडाइँमा शब्दहरूको धेरै महत्त्व छ। लडाइँमा चर्चाको बिन्दु धेरै नै महत्त्वपूर्ण छ, र त्यही चर्चाको बिन्दुमा हामी कुरा गर्नेछौँ। त्यो चर्चाको बिन्दु के हो? त्यसरी नसोच्नुहोस् कि जुन मैले भने हो सक्यो, जुन चिजहरू खोल्यो, तर उनीहरूलाई थाहा छ कि लडाइँ कसरी लड्नुपर्छ, उनीहरूलाई थाहा छ कि लडाइँ कसरी लडिन्छ। चर्चाको बिन्दुलाई लगातार उनीहरूमा बारम्बार लगाएर लडाइँ लडिन्छ। त्यसैले यहाँ पलिस्तीले के गर्यो? दाउदलाई सराप्यो, तरवार चलाएन, ढाल चलाएन, सराप्यो। उसले के को इस्तेमाल गर्यो? शब्दको। प्रेज द लर्ड। हालेलुया। उनीहरूलाई थाहा छ यो। उनीहरू बारम्बार भन्छन्, हो उनीहरूले यो पनि भनिरहेका छन् भने तेस्रो लहर आउने छैन। उनीहरूलाई थाहा छ उनीहरू के भन्दैछन्। जब उनीहरू भन्दैछन् तेस्रो लहर आउनेवाला छैन, त्यो सुन्नेवालाले के सुनिरहेका छन्? यदि आयो भने उनीहरूले लगातार के दिइरहेको छ? चर्चाको बिन्दु। तपाईँलाई थाहा छ, जो पछिल्लो सरकार आएको थियो, उनीहरूले यो कुरा थाहा थियो, उनीहरूले के सुरु गरेको थियो? त्यहाँमा चर्चा। जसलाई थाहा छ, स्मार्ट पिपुल। उनीहरूलाई थाहा छ लडाइँ कसरी लडिन्छ, उनीहरूलाई थाहा छ लडाइँ कसरी जितिन्छ, उनीहरूलाई थाहा छ के चाहिन्छ? चर्चाको बिन्दु। लडाइँ लड्नुभन्दा अगाडि यो लडाइँ हुन्छ, चर्चाको बिन्दु। पब्लिकलाई कुन टपिकमा कुरा गर्न दिनुपर्छ। त्यसैले ती मानिसहरूले हामीलाई लगातार चर्चाको बिन्दु दिइरहेको छ, ताकि हामी चर्चाको बिन्दुहरूमा उनीहरूको हिसाबले कुरा गरौँ। तपाईँ ती कुराहरूमा बातचित नगर्नुहोस्, किनभने जब तपाईँ ती बिन्दुहरूमा कुरा गर्नुहुन्छ, तब तपाईँ उनीहरूको लडाइँ लड्नलाई सहायता गर्दै हुनुहुन्छ। जुन तरिकाले उनीहरू लडाइँ चाहन्छन्, तपाईँ त्यही तरिकाले लडाइँ लड्दै हुनुहुन्छ। दे आर स्मार्ट पिपुल, भेरी स्मार्ट। तपाईँलाई के लाग्छ किन उनीहरू हरेक दिन पेट्रोल र डिजलको पैसाहरू बढाउँदैछ? तपाईँ हरेक दिन के को कुरा गर्नुहोस्? पेट्रोल र डिजलको। तपाईँलाई के दिँदैछ उनीहरू? चर्चाको बिन्दु। उनीहरू स्मार्ट छन्, ताकि तपाईँ फ्रस्ट्रेट हुनुहोस्, ताकि तपाईँ त्रासले भर्नुहोस्, तपाईँलाई केही राम्रो नदेखोस्। प्रेज द लर्ड। हालेलुया। उनीहरूलाई थाहा छ लडाइँ कसरी लडिन्छ,
यहाँ लेखिएको छ, पलिसीले दाउदलाई भन्यो कि म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्। आफ्ना देवताहरूका नाउँमा दाउदलाई सराप्न लाग्यो। नेक्स्ट त्यसले भन्यो, आइज म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। अहिलेसम्म लडाइँ सुरु भएको छैन, कुनै लटी चलिरहेको छ, लडाइँ सुरु भएको छैन। लडाइँ कसरी चलिरहेको छ? कसरी चलिरहेको छ? शब्दहरूबाट। जुन पनि लडाइँ कसरी सुरु हुन्छ? शब्दहरूबाट। दुईटा मानिसहरूले गाडी ठोकायो भने तपाईँ रिसाएर बाहिर निस्केर के भन्नुहुन्छ? मेरो गाडीलाई तैँले फोडिदिस्, तँलाई भन्नेछु, म तँलाई भन्नेछु। उसले भन्छ, भाइ गल्ती भयो, पैसा लिनुहोस् र जानुहोस्। के लडाइँ हुन्छ त्यहाँ? मान्छे मतिको लडाइँ कसरी हुन्छ? शब्दहरूबाट। तिमीले त्यो दिन यो भनेको थियो, तैँले यस्तो भनेको थिइस्, यस्तो भनेको थिइस्, तु सुरु भयो। बस लडाइँ चलिरहेको छ, लडाइँ भइरहेको छैन कि? लडाइँ भइरहेको छ, को लडाइँ भइरहेको छ? शब्दहरूबाट। प्रेज द लर्ड, हालेलुया। नेक्स्ट दाउदले जवाफ दिए, र दाउद पनि बुद्धिमान थियो। गोलियतले आफ्नो शब्द भन्नलाई सुरु गर्यो र दाउद उप बसेन। तब दाउदले पलिसीलाई जवाफ दिए, त मसँग लड्न तरबार, भाला र वर्षा लिएर आएको छ, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। प्रेज द लर्ड, हालेलुया। र मैले तपाईँलाई सिकाएँ, उसले बोलेको छ भने तपाईँ पनि बोल्नुहोस्। तपाईँ चुप रहन सक्नुहुन्न। यदि तपाईँ र म चुप रह्यो भने तब यो लडाइँ हार्नेछौँ। नभन्नुहोस् कि म लड्ने छैन। होइन, आफूभन्दा ठुलो देख्नुहोस्, आफूभन्दा ठुलो देख्नुहोस्। जब तपाईँ लडाइँ लड्नुहुनेछ तब तपाईँ जित्नुहुनेछ पनि। यो लडाइँको सुन्दरता यही नै हो। प्रेज द लर्ड। नभन्नुहोस् कि हो पास्टर, हामी त आफ्नै जिन्दगीले समस्यामा छौँ, हाम्रै घरको भाडा दिन सकिरहेका छैनौँ, हामी यो के लडाइँ लड्नेछौँ? तपाईँले लड्नु पर्छ, किनभने सानो केमा छ, ठुलोमा। केमा? सानो केमा छ, ठुलोमा। तपाईँलाई म इक्जाम्पल दिनेछु। कसलाई बोलाउँ? हुन्छ, मान्छेलाई बोलाउँछु। यहाँ आउनुहोस्। ठिक छ, नजिक बस्नुहोस्, मेरो नजिक घुमेर बस्नुहोस्, फेरि मुख फर्काउनुहोस्। थ्याङ्क यू। यो मान्छे हो, अहिले मलाई उसको कान काट्नु छ। अहिले नै कोही मान्छे तपाईँको कान काट्न आउँछ भने तपाईँले के गर्नुहुनेछ? रोक्नुहुनेछ कि भाग्नुहुनेछ? भाग्नुहुनेछ। पहिला यदि बलवान हुनुहुन्छ भने के गर्नुहुनेछ? बलवान हुनुहुन्छ भने तपाईँभन्दा 10 फुट अग्लो मान्छे छन् भने के गर्नुहुन्छ? भाग्ने कोसिस गर्नुहुनेछ। गर्न सक्नुहुनेछ, एक्टिङ गर्नुहुनेछ राम्रोसँग। र म तपाईँलाई भन्नु, म तिम्रो कान काट्नेछु, अब भाग्नुहोस् है त। म तिम्रो कान काट्नेछु, भागेर गयो। थ्याङ्क यू। तब उसले के गर्यो? मैले भने म तिम्रो कान काट्नेछु। उसले के गर्यो? कान बचायो। कान बचायो कि पुरा शरीर लिएर भाग्यो? जब तपाईँ ठुलो लडाइँ जित्नुहुन्छ भने सानो लडाइँ लड्न जरुरत छैन। त्यसैले ठुलो लडाइँलाई जित्नुहोस्। तपाईँको जीवनको जुन छोटो छोटो लडाइँहरू छन् तपाईँले लड्नु नै पर्दैन। घरको भाडा, बजारको फी, व्यवसायलाई बढाउने, यो सानो सानो लडाइँहरू हुन्। यो सानो सानो लडाइँहरू केमा छन्? युद्धमा। उसले आफ्नो कान बचाउनु थियो, ऊ आफ्नो पुरा शरीर लिएर भाग्यो। जब तपाईँ युद्ध जित्नुहुनेछ तब तपाईँ लडाइँ आफै जित्नुभयो। कसैले मेरो कुरा बुझ्दै हुनुहुन्छ? किनभने लडाइँ जित्नुहुन्छ भने पनि युद्ध जारी छ र युद्धको फरक कहाँ पर्नेछ? फेरि युद्धमा पर्नेछ। त्यसैले बुद्धिमान हुनुहोस्। नभन्नुहोस् कि म यो युद्ध लड्नेवाला छैन। तपाईँ आफ्नो लडाइँलाई छोडेर यो वाला लडाइँ लड्नुपर्छ, किनभने यदि यो जित्नुहुन्छ भने त्यो आफै नै सकिनेछ। सो तपाईँले भन्न सक्नुहुन्न कि हो पास्टर, मसँग मेरो आफ्नै समस्या छ, मबाट यो हुनेवाला छैन, तपाईँ नै जानुहोस् ऱ्याप्सोडी बार्नलाई। बहिनी, म त आफ्नै टाउकोमा पीडाहरू परेको छ, तब हामीलाई किन समस्यामा पार्नलाई आउनुभयो? हामीसँग समय छैन, यस्तो हुन सक्दैन। पहिला तपाईँले के बुझ्नुहुन्छ? हाम्रो घरमा खानको लागि छैन, तपाईँ भन्दै हुनुहुन्छ ऱ्याप्सोडी भाडा, हामीसँग बच्चाहरूको फी छैन, तपाईँ भन्दै हुनुहुन्छ पार्टनरसिप दिनुहोस्। त्यो जुन पार्टनरसिप तपाईँ गर्दै हुनुहुन्छ त्यो के जाँदैछ? युद्धमा जाँदैछ, युद्धमा गइरहेको छ। जब युद्ध जित्नुहुनेछ तब लडाइँ आफै नै सकिनेछ।
प्रेज द लर्ड, हालेलुया। त्यसैले तपाईँ स्वार्थी हुन सक्नुहुन्न कि तपाईँ आफ्नो निगाहहरू युद्धबाट हटाएर कि आफ्नो व्यक्तिगत लडाइँमा लगाउनुहोस्। मूर्खता हुनेछ, मूर्खता। र विश्वासीहरूले, मसीहीहरूले यो गल्ती गरेका छन्। चर्च आउनेहरू केवल आफ्नो प्रार्थना लिएर घुम्दछन्। पास्टर पेटको दुखाइ निकाल्नुहोस्, पास्टर बच्चाले दुःख दिइरहेको छ, पास्टर छिमेकी मरोस्, प्रार्थना लिएर हिँड्छन्। प्रेज द लर्ड। जाने टाइम कसको छ? खाना खाना खाना, प्रभु खाना, बच्चाहरूको फी, प्रभु घरको भाडा, प्रभु। जुन चिजहरूको लागि चिन्ता गर्न मनाइ छ, चिजहरूलाई मानिसहरूले प्रार्थनाको बिन्दु बनाइरहेका छन्। चिन्ता गर्नु हुँदैन थियो, तपाईँहरूले प्रार्थना गर्नुभयो। हाँस्नुहोस्, सोध्दैछु, चिन्ता गर्नुपर्ने के कम पाप थियो र? कि त्यो तपाईँको प्रार्थना बन्यो? एक्लै होइन कि तपाईँ हामीलाई पनि जोड्दै हुनुहुन्छ। यदि गरेन भने मनै दुष्ट पास्टर आयोजक धेरै दुष्ट हुनुहुन्छ। उहाँलाई पास्टर प्रार्थना गर्न भन्नु भने भन्नुहुन्छ के हो यो मूर्खताको प्रार्थना? जुन चिजहरूलाई चिन्ता गर्न मनाइ छ, एकअर्कालाई भन्नुहोस्, जुन चिजहरूको लागि चिन्ता गर्न मनाइ छ त्यसलाई मानिसहरूले के बनाएका छन्? प्रार्थना। उनीहरूलाई भन्नुहोस् कसरी जवाफ आउनेछ यिनीहरूको। बाइबल पढ्नु भएन? येशू ख्रीष्टले के भन्नुभयो? चिन्ता नगर, खानेछौ के पिउनेछौ के लाउनेछौ कहाँ रहनेछौ। चारभन्दा अरू कुनै प्रार्थना छ यहाँ कसैको? म अहिले सुन्न चाहन्छु। यो चार त प्रार्थनाहरू नै हुन्। प्रार्थना यही कारणले गर्दा हो कि शत्रुहरू जे गर्न मन लाग्छन् गर्न सकिरहेका छन्, किनभने उनीहरूले सैनिकहरूलाई लट्काइरहेका छन्। यु हेभ टु डेलिभर योरसेल्फ। प्रेज द लर्ड। यदि कहिले यो तरिकाको विचार आउँछ भने के गर्नुपर्छ? धेरै हातले उठाउनुहोस् र धन्यवाद प्रभु भन्नुहोस्। मसँग खानको लागि चाहिँ येशू ख्रीष्टको नाउँमा। प्रेज द लर्ड भन्नुहोस्, मसँग खानको लागि चाहिँ येशू ख्रीष्टको नाउँमा। यहाँ भोकै सुत्न सक्छ तर म भोकै सुत्न सक्दिनँ। यहोवा मेरो गोठालो हुनुहुन्छ, मलाई केही कमी छैन, येशूको नाउँमा। सिम्पल। तपाईँले बुझ्दै हुनुहुन्छ? तपाईँले कसलाई भगाउनु छ? चिन्तालाई। चिन्ता भगाउनुहुन्छ भने त्यत्तिकै चमत्कार हुनेछ। प्रेज द लर्ड। जबसम्म चिन्ता छ तब चमत्कारलाई के गर्नेछ? रोकेर राख्नेछ। त्यसैले येशू ख्रीष्टले के भन्नुभयो? चिन्ता नगर भन्नुभयो। चिन्ता नगर, चिन्ता नगर, चिन्ता नगर। चिन्ता गर्दैनौ भने बचिरहनेछौ समस्याहरूबाट। तर उहाँले भन्नुभयो त्यसलाई पनि नछौ, तब भाइरस आउने छैन। यही भने नि उनीहरूले, यिनी छुन्छौ भने आउनेछौ, छुएनौ भने आउने छैन। येशू ख्रीष्टले भन्नुभयो चिन्ता नगर। चिन्ता गर्ने छैनौ भने खाना आउनेछ, चिन्ता गर्ने छैनौ भने घरको भाडा आउनेछ, चिन्ता गर्ने छैनौ भने कमी हुने छैन। सिम्पल, सरल छ यो। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस् चिन्ता गर्न मनाइ छ, चिन्ता गर्न मनाइ छ। यी कुराहरूको बारेमा कुरा गर्न पनि मनाइ छ। ठिक छ, लडाइँ चलिरहेको छ। एकअर्कालाई भन्नुहोस् लडाइँ चलिरहेको छ। त्यसैले तयार हुनुहुन्छ? अहिले पनि हामी के सिक्दैछौँ? बोल्न जरुरी किन छ भनेको छैन, के बोल्नुपर्छ। अहिले त यही सिकिरहेको छु, बोल्न किन जरुरी छ। अर्को एउटा पद पढ्नेछौँ। व्यवस्था 6 अध्याय 6 पद। व्यवस्थाको बिन्दु के हुन्छ? सोचेको बुझेको शब्द, सोचेको बुझेको विषय, जसको एउटा टार्गेट हुन्छ, जसको एउटा फोकस हुन्छ, जो त्यत्तिकै बोलिँदैन, जो सोचेर बुझेर जानेर बुझेर बोलिन्छ। त्यसलाई हामी के भन्छौँ? चर्चाको बिन्दु। र हरेक लडाइँमा, हरेक युद्धमा के चाहिन्छ? चर्चाको बिन्दु। किनभने लडाइँ हतियारहरूको होइन, लडाइँ कसको हो? यो चर्चाको बिन्दुहरूको। कि हामी के बोल्दछौँ? प्रेज द लर्ड, हालेलुया। यही कारणले हो त फोन तपाईँ उठाउनुहुन्छ, के भन्न लाग्नुहुन्छ? कोभिड भ्याक्सिन लिनुहोस्। उनीहरूलाई थाहा छ उनीहरू के गर्दैछन्। उनीहरू सोचेर बुझेर प्राणको हिस्सा बन्दैछन्। त्यो सोचेर बुझेर बनेको हिस्सा हो। प्रेज द लर्ड, हालेलुया। त्यसैले बुद्धिमान बन्नुहोस्। कुरा गर्न सुरु गर्नुहोस्। जुन हामी तपाईँलाई भन्दैछौँ, कुरालाई नगर्नुहोस्, तपाईँले गर्नु पर्दैन। प्रेज द लर्ड। आफ्नो समयलाई खराब नगर्नुहोस्। देयर आर थिङ्स टु टक। ओके। व्यवस्था 6 अध्याय 6 पद।
मैले आज तिमीहरूले सुनाएका आज्ञाहरू आफ्नो मनमा राख्ने कि तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उड्दा तिनको चर्चा गर। प्रेज द लर्ड। आउनुभयो चर्चाको बिन्दु। देख्नुभयो टपिक कहाँबाट आयो। तिमीहरूको चर्चा गर्नुहोस्। कहिले कहाँ गर्नुहोस्? तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाओ, बुझाएर सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उड्दा, सुत्दा, खाँदा, पिउँदा यिनीहरूको के गर्ने गर? चर्चा। चिजहरू परमेश्वरले सिकाउनु भएको हो, ध्यान दिनुहोस्। यो समय केमा थियो? युद्धमा, विल्डरनेसमा। र परमेश्वरले उनीहरूलाई सिकाउँदै हुनुहुन्थ्यो लडाइँहरू कसरी लडिन्छ। प्यारेन्टिङमा धेरै ठुलो वचन हो। यदि तपाईँ आमा बुवा हुनुहुन्छ भने तपाईँलाई थाहा छ बच्चाहरूलाई कसरी तयार गर्नुपर्छ। उड्दा, बस्दा, सुत्दा के भन्नुहोस्? बच्चालाई यही कुराहरू भन, तब गएर ट्रेनिङ हुन्छ। प्रेज द लर्ड। हालेलुया। तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियार साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उड्दा तिनको चर्चा गर। त्यसले जुन हामी तपाईँलाई भन्दछौँ त्यही कुरा हो जुन तपाईँले हरेक समय गर्नुहुन्छ। घरमा पनि त्यही कुरा गर्नुहुन्छ, खाना पकाउँदा पनि त्यही कुरा गर्नुहुन्छ, ट्रेनमा पनि त्यही कुरा गर्नुहुन्छ, बस स्टपमा पनि त्यही कुरा गर्नुहुन्छ, अटोमा पनि त्यही कुरा गर्नुहुन्छ, बिजनेसको ठाउँमा पनि, सबै ठाउँमा यही कुरा हुनेछ। प्रेज द लर्ड। कतिजनाले मेरो कुरा तयार हुनुहुन्छ युद्धको लागि? तपाईँलाई देखाउँदैछु। बाइबलले भन्दैछ तिमी आफ्नो बालबच्चाहरूलाई सम्झाएर सिकाउने गर। घरमा बस्दा, बाटोमा हिँड्दा, घरमा सुत्दा, उड्दाखेरि यिनीहरूको चर्चा गर। ती आफ्नो हातमा चिन्हको लागि कसी राख, ती तिमीहरूको निधारमा बाँधी राख। नि जसरी विवाहित महिलाहरूले कसरी बाँध्यो हुन्छ नि, त्यो जसमा हुन्छ भने त्यसरी झुन्डिरहेको हुन्छ। उसले भन्दैछ यो भन्दैछ कि तिम्रो साथमा हुनुपर्छ। यी चिजहरू के भन्छ? याद रहनुपर्छ। प्रेज द लर्ड। हालेलुया। त्यसैले यो चिजहरू हो जुन कुरा हामीले के गर्नुपर्छ? चर्चा। कुन चाहिँ चिजहरू म तपाईँहरूलाई भन्ने छु, तर यो इम्पोर्टेन्ट छ कि हामी कुन चिजहरूमा चर्चा गरिरहेका छौँ। न्युज हेर्नलाई बन्द गर्नुहोस्, किनभने तिनीहरूले तपाईँलाई चर्चा दिन चाहन्छन्। उनीहरू चाहन्छन् कि तपाईँले कुन कुरामा चर्चा गर्नुहोस् ताकि उनीहरू लडाइँ जितोस्। deuteronomy 11:18 तिमीहरूले मेरा यी वचनहरू आफ्ना मन र हृदयमा राख। किन हामी तपाईँहरूलाई दुईवटा ठाउँबाट देखाइरहेका छौँ? किनभने त्यही पुस्तकको व्यवस्थाको पुस्तक हो। अध्यायबाट पढ्यौँ, अहिले कहाँबाट पढ्यौँ? 11बाट। यानि परमेश्वरले त्यही कुरालाई एउटै पुस्तकमा दोहोऱ्याउँदै हुनुहुन्छ। र हामीलाई थाहा छ जब परमेश्वरले एउटै कुरा दुईपल्ट भन्नुहुन्छ त्यो के हुन्छ? धेरै नै जरुरी। र यो अलग अलग पुस्तकहरूमा छैन, इनफ्याक्ट त्यही पुस्तकमा छ, 6 अध्यायमा र 11 अध्याय पनि। सोचेर हेर्नुहोस् कति धेरै क्लोज छ। तिमीहरूले मेरा यी वचनहरू आफ्नो मन र हृदयमा राख, ती आफ्ना हातमा र निधारमा चिन्हहरू स्वरूप बाँध। नेक्स्ट, आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कदा र उड्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाओ। प्रेज द लर्ड। नेक्स्ट, आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा ती लेख। नेक्स्ट, ताकि परमप्रभुले तिमीहरूका पूर्वजहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका सन्तानहरू पृथ्वीमाथि आकाश रहुन्जेल चिरायो हुन्। प्रेज द लर्ड। हालेलुया। उहाँले भन्दै हुनुहुन्छ कि यदि तिमीहरू यो काम गर्दछौ भने तिमीहरू जित्नेछौ। प्रेज द लर्ड। हालेलुया। भन्नुहोस् विजय हाम्रो हो। जयवन्त भन्दा ठुलो छु, जयवन्त भन्दा ठुलो छु, जयवन्त भन्दा ठुलो छु। सिम्पल, विजय हाम्रो हो। हामीलाई थाहा हुनुपर्छ लडाइँ कसरी लड्नुपर्छ। वी कान्ट बी, लडाइँलाई हामी लडाइँकै नियमबाट लड्न सक्छौँ, बाँकी नियमहरूबाट लड्न सक्दैनौँ। प्रेज द लर्ड। पढ्नेछौँ प्रेरितहरूको पुस्तक 5 अध्याय 28 पद, एक्ट्स च्याप्टर 5 भर्स 28। हामीले तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिने कडा आज्ञा दिएका थियौँ, तर तिमीहरूले आफ्ना शिक्षाले सारा यरुसलेम भरिसक्यो र त्यस मानिसका रक्तपातको दोष हामी माथि ल्याउन चाहन्छौँ। देख्न सक्नुहुन्छ प्रेरितहरूलाई थाहा थियो के गर्नुपर्छ। उनीहरूले पुरा देशमा के चर्चा गरेका थिए? येशू ख्रीष्टको। प्रेज द लर्ड। हालेलुया। पुरा शहरले कसको कुरा गरिरहेका थिए? येशू ख्रीष्टको। उनीहरूलाई थाहा थियो लडाइँ कसरी लड्नुपर्छ। त्यसैले हामीले पनि मानिसहरूलाई के दिनुपर्छ? चर्चाको बिन्दु। उनीहरूले केमा कुरा गरोस्? येशूको बारेमा। तपाईँलाई भन्छु कुन चाहिँ पोइन्ट हामीले आफ्नो कुराहरू उनीहरूको मुखबाट निकाल्नुपर्छ। यो होइन कि उनीहरूको कुरा हाम्रो मुखबाट निस्कोस्। यसको पैसा बढ्यो, दहीको मूल्य बढ्यो, दुधको मूल्य बढ्यो, स्कुलवालाहरूले यो गरिरहेका छन्। बिर्सनुहोस्, त्यो हाम्रो चर्चाको बिन्दु होइन। हामीले त्यसमा केही कुरै गर्नु हुँदैन, केही कुरा गर्नु हुँदैन। हाम्रो केवल आफ्नो बिन्दुहरू छन्। प्रेज द लर्ड। हालेलुया। 3 बिन्दु छ। एकअर्कालाई भन्नुहोस् 3 बिन्दु छ।
कतिजना तयार हुनुहुन्छ यी कुरालाई सुन्नको निम्ति? कसको लागि? आफ्नो मनमा राख्नको लागि। अहिलेदेखि यी कुराहरू, त्यसैले दुई साथीहरू छन् नि, मूर्खता कुराहरू छोडिदिनुहोस्। यो साथीहरूले पनि त्यही कुरा गरोस् बिहानदेखि बेलुकासम्म। तपाईँलाई म कति जरुरी छ? पहिलो छ, धेरै सरल छ। के छ? धेरै सरल। पहिलो चर्चाको बिन्दु, येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। प्रेज द लर्ड। भन्नुहोस्, तिनजनालाई भन्नुहोस्, येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। मुस्किल छ? कति सरल छ। फेरि भन्नुहोस्, येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। फेरि भन्नुहोस्, त्यसलाई ज्ञानी बन्न जरुरी छ? धेरै सरल छ। फेरि भन्नुहोस्, येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। मलाई थाहा छ धेरै शक्तिशाली छ, धेरै शक्तिशाली। त्यो चिज हो जुन शैतानले चाहँदैन मानिसहरू सामु पुगोस्, किनभने उसले थाहा छ यदि मानिसहरूले थाहा पायो भने येशू चाँडै आउँदै हुनुहुन्छ, मानिसहरूले आफूलाई येशूको लागि तयारी गर्न सुरु गर्नेछन्। धेरैजना ख्रिस्टहरू पनि धोका खाइसकेका छन्। आज ख्रिस्टले बोल्न सुरु गर्नुभएको थियो कि हो परमेश्वरले गर्नुभएको होइन, अब त्यो विश्वासीहरूले के गरे? परमेश्वरले गर्नुभएको हो। हाम्रो प्रश्न, यदि परमेश्वरले लकडाउन लगाउनु भएको हो भने यसले खोल्यो, किनभने उनीहरूले प्रार्थना गरिरहेको थियो खोल्नको लागि। परमेश्वरलाई धन्यवाद दिइरहेका थिए लकडाउनको लागि। तपाईँ र म नै थियौँ यो लकडाउन खोल्नको लागि प्रार्थना गरिरहेका थियौँ, किनभने हामीलाई थाहा थियो यो परमेश्वरले गर्नुभएको थिएन। अब प्रुफ कुन चाहिँ ठिक भयो? हामी या उनीहरू? सो बी वाइज। शक्तिशाली हुनुहुन्छ उहाँ, धेरै शक्तिशाली, सत्य शक्तिशाली हुन्छ। प्रेज द लर्ड। येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। पेट्रोलको दामसँग हाम्रो केही मतलब, दुधको दामसँग हाम्रो केही मतलब, कोसँग मतलब छ? येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। धेरै शक्तिशाली छ, धेरै शक्तिशाली छ। सोचेर हेर्नुहोस्। अहिले भन्नु होला यसमा के शक्तिशाली छ? तपाईँलाई भन्दैछु, तपाईँ दुई तिनवटा बोल्नुहुन्छ, आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ, कि धेरै शैतानले तपाईँलाई छोडेर भाग्नेछन्। प्रेज द लर्ड। सोचेर हेर्नुहोस्, थाहा छ शैतानले कसरी छोडेर भाग्नेछ? सिम्पल, सोचेर हेर्नुहोस्। 4जना मानिसहरूले गाली दिइरहेका छन् र तपाईँ त्यहाँ खडा हुनुहुन्छ। तपाईँलाई गाली सुन्नलाई मन पर्दैन, तपाईँले के गर्नुहुनेछ? खडा रहनुहुनेछ कि भाग्नुहुनेछ? शैतानलाई पनि यो सुन्न मन पर्दैन कि येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। त्यहाँ उभिएर सुन्नेछ कि भाग्नेछ? सिम्पल। तपाईँको घरमा पनि भन्ने छ येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। त्यो पछाडि त्यो के चलिरहेको छ यहाँ घरमा, के चलिरहेको छ भन्ने छ। तपाईँ भन्नुहुन्छ येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। शैतानले यो सुन्न सक्दैन, त्यसले उनीहरूको कान पुर्दछ। दे कान्ट हियर इट, किनभने यो सत्यता हो र शैतानले सत्यता सहन सक्दैन। प्रेज द लर्ड। सत्यता धेरै शक्तिशाली छ, शैतानले सत्यताको सामना गर्न सक्दैन। ध्यान दिनुहोस्, सत्यता समयको साथ बदल्दैन, तर समयको हिसाबले सत्यता हुन्छ। हामी 4000 वर्ष पहिला भन्थ्यौँ कि येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। अब त्यो समयको सत्यता थिएन। ध्यान दिनुहोस्, वास्तवमा टाइमिङ धेरै जरुरी छ। साँच्चै नै टाइमिङ धेरै जरुरी छ। त्यसलाई हामी के भन्छौँ? रेमा। रेमा के हो? विशेष समयमा परमेश्वरद्वारा दिएको विशेष समय, विशेष वचन, विशेष मानिसहरूलाई दिएको विशेष समयमा दिएको विशेष वचन। र यस समयमा यो सत्यता हो, येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। समय के हो? रेमा। प्रेज द लर्ड। के हो? रेमा। इट्स पावरफुल, धेरै शक्तिशाली छ यो लाइन, किनभने यो शैतानले यो सुन्न सक्दैन। प्रेज द लर्ड। हालेलुया। भन्नुहोस्, येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। कहीँको पनि कुरालाई घुमाइ फिराइ, अब पेट्रोलको दाम बढ्यो र येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। भन्नुहोस् घरमा, यु डोन्ट गो देयर, मैले त्यता कतै जानु पर्दैन। प्रेज द लर्ड। त्यो हाम्रो चर्चाको बिन्दु होइन, यो हो हाम्रो चर्चाको बिन्दु। हालेलुया। तपाईँले बुझ्नुभयो? हामी त्योबाट समस्यामा छैनौँ। प्रेज द लर्ड। हालेलुया। 1000 रुपियाँ पेट्रोल किन्नुहुन्छ भने हाम्रो शरीरमा के फरक पर्छ र? पनि फरक पर्दैन। हामीसँग तै पनि पैसा हुनेवाला छ। वी आर टु रिच। मैले मेरो मुखबाट कहिले सुन्नुहुने छैन मसँग पैसा छैन भनेर। मेरो स्टाफसँग सोध्नुहोस्, म 50 प्रोजेक्ट गरिरहेको छु। अझ म केही नयाँ प्रोजेक्ट गर्दैछु, म भन्छु कहिले नसोध्नुहोस् मसँग पैसा छैन, मसँग धेरै पैसा छ। मेरो मुखबाट तपाईँले सुन्न सक्नुहुन्न कि मसँग पैसा छैन। आई कान्ट से इट, किनभने मलाई थाहा छ मसँग धेरै छ, त्यसैले म किन झुटो बोल्नु।
आई कान्ट से इट। प्रेज द लर्ड। भन्नुहोस् यीशु आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। कठिन छ तर शक्तिशाली छ। भन्नुहोस् यीशु आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। यीशु आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। यीशु आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। दोस्रो पोइन्ट, परमेश्वरको अनुग्रहको समय हो, उद्धारको समय हो, बचाउनेको समय हो। प्रेज द लर्ड। भन्नुहोस् परमेश्वरको उद्धारको समय हो, अनुग्रहको समय हो, बचाउनेको समय हो। ठिक छ? हो। परमेश्वरको क्रोधको समय होइन। उसले थाहा छ मानिसहरू यो सुन्न चाहन्छन्। मानिसहरू निराशाको कुरा सुनेर निराश भइसकेका छन्। तर हामीसँग धेरै नै राम्रो दर्शक छन्। प्रेज द लर्ड। धेरै नै दर्शकहरू छन् जो हामीलाई सुन्न चाहन्छन्। उनीहरू आशाको कुराहरू सुन्न चाहन्छन्। मैले भने नि धेरैजना विश्वासीले पनि धोका खाइसकेका छन्। उनीहरूले के भने परमेश्वरको क्रोध भड्केको छ, परमेश्वर यो गर्नुभएको छ, परमेश्वर बदला लिँदै हुनुहुन्छ। कम अन, हालेलुया। यो बदला लिन चाहनुभयो त हामी नै पढ्यौँ, किनभने हामी चर्च खोल्नलाई एकदम लागि परेका थियौँ। कुन थियो र? यो देशमा एउटा दिन थियो, यो नै एउटा चर्च थियो जो खोले थियो। कसैलाई थाहा छ? पुरा देशमा 1.4 अरब मानिसहरूको जनसङ्ख्यामा एउटा म एक्लै नै थिएँ जो खडा थिए। एउटा दिन थियो यो देशमा। हामीलाई थाहा छ यो, किनभने हामीलाई सत्य त थाहा थियो। शैतानले हामीसँग काम गर्न सक्दैन। प्रेज द लर्ड। सत्य त के छ? शक्तिशाली। के छ? शक्तिशाली। परमेश्वरको बचाउने, अनुग्रहको, कारा दिने, उद्धारको समय हो। प्रेज द लर्ड। हालेलुया। तपाईँहरू बुझ्दै हुनुहुन्छ? यही कुराहरू गर्नु छ ताकि हामी के गर्न सकौँ? मानिसहरूलाई बचाउन सकौँ। मानिसहरू समस्यामा छन्, उनीहरूले बुझिरहेका छैनन्। उनीहरूले लागिरहेको छ परमेश्वर उनीहरूको विरुद्धमा छन्। परमेश्वर उनीहरूको विरुद्धमा छन्। उनीहरूको पापको उनीहरूमाथि बदला लिइरहेका छन्। अब उनीहरूको आशा के भइरहेको छ? धेरै नै टुटिरहेको छ। त्यसैले हामीले उनीहरूलाई के दिनु छ? आशा। प्रेज द लर्ड। हालेलुया। फेरि पनि भन्नुहोस्, यो परमेश्वरको अनुग्रहको समय हो। तपाईँसँग आशा आइरहेको छैन? यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने समस्यामा नपर्नु होला। कहाँ उठिरहेका छौँ? हामीले लडाइँ सिकाइरहेका छौँ। यदि पहिलोपल्ट आउनुभएको थियो भने, रुपियाँहरू बढिरहेको थियो भने के हुन्थ्यो? अलि धेरै थियो। हामी पहिलोपल्ट आएका छौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ? बुझ्नुहोस्, लडाइँ लड्न सिकाइरहेका छौँ तर राम्रोसँग सिकाइरहेका छौँ। तरबार लाठी सिकाइरहेका छैनौँ। हालेलुया। प्रेज द लर्ड। र तेस्रो छ, पृथ्वी परमेश्वरको भलाइले भरिएको छ। प्रेज द लर्ड। भन्नुहोस्, पृथ्वी परमेश्वरको भलाइले भरिएको छ। पृथ्वी परमेश्वरको भलाइले भरिएको छ। भन्नुहोस्, पृथ्वी परमेश्वरको भलाइले भरिएको छ। भन्नुहोस्, पृथ्वी परमेश्वरको भलाइले भरिएको छ। कोरोनाले भरिएको छैन। ठिक छ? केले भरिएको छ? भलाइ। खराबीले भरिएको छैन। केले भरिएको छ? भलाइले। तपाईँले पिक्चर हेर्नुभएको छ ट्रेजर हिन्ट वाली, जसमा उनीहरू खजाना खोजिरहेका हुन्छन्। कतिजना यस्तो पिक्चरहरूले हेर्नुभएको छ? हेर्नुभएको होला नि, होइन? कुनै न कुनै अलिबाबा र 40 चोरहरू देख्नुभएको होला, जसमा उनीहरू के खोजिरहेका हुन्छन्? खजाना। एक दिन उनीहरूले के भेट्छन्? खजाना। के भेट्दैनन् र? बाँकी मानिसहरूले उनीहरूलाई पागल सम्झिरहेका हुन्छन्। हो, यस्तो कुनै खजाना छैन, यस्तो कुनै खजाना छैन, त्यो कुनै छैन। उनीहरूले भेट्छन्। त्यसरी नै यदि तपाईँ विश्वास गर्नुहुनेछ कि पृथ्वी परमेश्वरको भलाइले भरिएको छ, अहिले भलाइ हरेकमा पाउनुहुनेछ। प्रेज द लर्ड। के पाउनुहुनेछ? हरेक ठाउँमा भलाइ। हरेक ठाउँमा के पाउनुहुनेछ? भलाइ। किनभने तपाईँ विश्वास गर्दै हुनुहुन्छ, तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँ खोज्दै हुनुहुन्छ। नमान्नुहोस्, हो महँगाईले भरिएको छ, भ्रष्टाचारले भरिएको छ, खराबीले भरिएको छ, के भन्दै हुनुहुन्छ? केले भरिएको छ? परमेश्वरको भलाइले। हाँस्नुहोस्, हा। खुसी पाउनु भएको छैन कि? आशा आएको छैन र? भन्नुहोस्, पृथ्वी परमेश्वरको भलाइले भरिएको छ। नभन्नुहोस् जागिर छैन। यदि एउटा जागिर छ भने त्यो तपाईँसँग आउनेछ। प्रेज द लर्ड। यदि एउटा छ भने भलाइले भरिएको छ। प्रेज द लर्ड। भन्नुहोस्, पृथ्वी परमेश्वरको भलाइले भरिएको छ। पृथ्वी परमेश्वरको भलाइले भरिएको छ। जब तपाईँले बोल्नुहुनेछ, कहिले पाउनुहुनेछ भने आखिर उनीहरूले पनि खजाना खोज्थे नि, होइन? आखिर उनीहरूले भेट्दछन्।
त्यसरी नै जब तपाईँ मान्नुहुन्छ, बोल्नुहुन्छ, विश्वास गर्नुहुन्छ, तब तपाईँले के पाउनुहुनेछ? भलाइ। प्रेज द लर्ड। त्यसैले हाम्रो चर्चाको बिन्दु के हो? पहिलो के हो भन्नुहोस्? बाँकी मानिसहरूले बिर्सिनुभयो कि बाहिर गएर के कुरो गर्नुहुनेछ त? 3 जनालाई भन्नुहोस्, 3 जनालाई भन्नुहोस् यसो आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। जसले बोलिरहेका छन् यतिकै हेरिरहेका छन्। भाइ भित्र चर्चा गर्नुहोस्, तब मात्र बाहिर चर्चा हुनेछ। प्रेज द लर्ड। अटोमा पनि के भन्नुपर्छ? येशू आउँदै हुनुहुन्छ, चाँडै। तपाईँ अटो चलाउनुहुन्छ, तब उनीहरूलाई स्वागत गर्नुहोस्। बस्नुहोस् बहिनी, येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। के जान्छ र? लडाइँ हो कि? कसैले के रोक्न सक्छ र? प्रेज द लर्ड। येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। कोही जागिरमा, सोच्नुहोस् तपाईँलाई जागिर दिएको त्यो काम गर्नको लागि, र जागिरमा तपाईँलाई दबाब डालिरहेको छ कि भ्याक्सिन लिनुहोस्। उनीहरू के डराइरहेका छन्? प्रेज द लर्ड। हालेलुया। तपाईँ सुन्दै हुनुहुन्छ? म भलाइमा विश्वास गर्छु। सो इट्स इम्पोर्टेन्ट टु टक अबाउट इट। प्रेज द लर्ड। हालेलुया। भन्नुहोस् येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। यो परमेश्वरको अनुग्रहको समय हो, परमेश्वरको बचाउने समय हो। पृथ्वी परमेश्वरको भलाइले भरिएको छ, पृथ्वी परमेश्वरको भलाइले भरिएको छ। हालेलुया। उठाउनुहोस् आफ्नो हात, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना। हालेलुया। Lindraga zale shetele hentali intrale shatele entra litra litra labade latro gozole entra litra la antra la hita labade lindra gezele shetele entra le tatira lindra ka bansho tolo ontele tatiri lari litra ka tare la roshetele entale tatiri lari lindra ga zale shetele entale tatiri lari Andra la ida la gadangra gamramanda le tetere le gede grabadi Lida la gabata litarida la gabate Lindra la shati alabada trolutati alidari la rabade Andra la hita tari liri zalojate le badi Lindra gaza le shate le gdingra gabrabante le tati Lindro lo shate la ritati alidara Atorale taterale taterali tatarali adarali taterabadi हालेलुया। प्रेज द लर्ड। हामीले कसैको खराबी गर्नु छैन। सिम्पल थिङ। येशू आउँदै हुनुहुन्छ, चाँडै। ध्यान दिनुहोस्, सत्यता सुनेर शैतान के हुनेछ? किनभने सत्यताको सामना शैतानले गर्न सक्दैन। यो यिनीहरूको लागि के हो? यिनीहरूको कानमा फुटेको बम। प्रेज द लर्ड। यसलाई उनीहरू सहन सक्दैनन्। विश्व केले भरिएको छ? परमेश्वरको भलाइले। मैले हामीलाई विश्वास दिलाउन चाहनुहुन्छ हरेक ठाउँमा के छ? बिमारी छ। हामी हरेक ठाउँमा के भन्दैछौँ? परमेश्वरको जीवन छ। प्रेज द लर्ड। यो हावा के हो? पवित्र आत्मा। किनभने येशू ख्रीष्टको हुनुहुन्छ जीवन। मलाई थाहा छैन यो हावा के हो। यो हावा पनि के हो? पवित्र आत्मा। जो वी नो इट। त्यसलाई हामी त्यसैको विषयमा बातचित गर्नेछौँ। प्रेज द लर्ड। खराबी गर्न, गाली गर्न मनाइ गर्नुहोस्। यदि मन लगाउनु छ भने केमा लगाउनुहोस्? परमेश्वरको भलाइमा। प्रेज द लर्ड। हालेलुया। हालेलुया। कराउन सक्नुहुन्छ महिमा। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। कराउन सक्नुहुन्छ? यदि पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। ताली बजाएर, ताली जोडसँग बजाउनेछौँ, राम्रोसँग बजाउन सकौँ। त्यसले खुसी छौँ कि तपाईँ हाम्रो बिचमा आउनुभएको छ। हामी चाहन्छौँ कि येशूलाई आफ्नो प्रभु बनाएर जानुहोस्, किनभने येशू आउँदै हुनुहुन्छ र चाँडै आउँदै हुनुहुन्छ। र हामी चाहन्छौँ कि तपाईँ पनि हामीसँग स्वर्ग जानुहोस्। प्रेज द लर्ड। त्यसैले यो प्रार्थनालाई मेरो पछि गर्नुहोस्। र जुनसुकै सेन्टरमा तपाईँ हुनुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु कि येशू आउँदै हुनुहुन्छ र चाँडै आउँदै हुनुहुन्छ र परमेश्वर तपाईँलाई बचाउन चाहनुहुन्छ। यही कारणले हो कि सन्डे बिहान तपाईँ यहाँ हुनुहुन्छ। तपाईँलाई गर्नको लागि धेरै नै काम थियो। सोचेर ती सबै कामहरूलाई छोडेर तपाईँ कसरी आइपुग्नुभयो? परमेश्वर चाहनुहुन्थ्यो कि तपाईँ आज यहाँ भेट्नुहोस्, ताकि तपाईँ आज उहाँको बारेमा जान्न सक्नुहोस्, तपाईँ बाँच्न सक्नुहोस्। प्रेज द लर्ड। यसलाई एउटा सामान्य घटना नमान्नुहोस्। यो परमेश्वरको इच्छा हो। त्यो कारणले तपाईँ आज यहाँ हुनुहुन्छ। त्यसैले यो प्रार्थनालाई मेरो पछि गर्नुहोस्। आँखा बन्द गर्नुहोस्। भन्नुहोस्, हे प्यारो पिता, म विश्वास गर्दछु येशू ख्रीष्टमा।
जीवित परमेश्वरको पुत्रमा कि उहाँ मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो। परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो र उहाँ आज सधैँको लागि जीवित हुनुहुन्छ। म आज आफ्नो मनमा विश्वास गर्दछु र मुखबाट घोषणा गर्दछु कि येशू ख्रीष्ट जीवित परमेश्वरको पुत्र मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। आजदेखि म बाँचेको छु, मेरो उद्धार भएको छ। धन्यवाद परमेश्वर। विश्वासद्वारा आफूभित्र परमेश्वरको जीवनलाई ग्रहण गर्दछु। येशू ख्रीष्टको नाउँमा आमीन। जोरसँग ताली बजाउन सक्नुहुन्छ हामी उहाँहरूको लागि। फेरि पनि स्वागत छ तपाईँलाई परमेश्वरको राज्यमा, हाम्रो मण्डलीमा। थ्याङ्क यू, गड ब्लेस यू। तपाईँहरू बस्न सक्नुहुन्छ। वाव, यो समय हो आफ्नो भेटी, आफ्नो दशांश, आफ्नो पार्टनरसिप दिने। त्यसरी क्वायर हाम्रो सहायता गर्नुहुनेछ स्तुति र आराधना गर्नमा। प्रेज द लर्ड। हालेलुया। ओ प्रभु, तू सर्वशक्तिमान है और तेरी प्रेम और दया सबसे महान है। हालेलुया। प्रभु तू सर्वशक्तिमान, तेरी प्रेम और दया सबसे महान। तू है करुणा निधान, तेरा स्थान है सबसे पवित्र स्थान। हाँ प्रभु तू सर्वशक्तिमान, तेरी प्रेम और दया सबसे महान। तू है करुणा निधान, तेरा स्थान है सबसे पवित्र स्थान। इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं। तेरी स्तुति करे सारा जहां, सारी धरती सारा आसमां, तेरे जैसा कोई कहाँ, तू महान है सबसे महान। तेरी स्तुति करे सारा जहां, सारी धरती सारा आसमां, तेरे जैसा कोई कहाँ, तू महान है सबसे महान। तेरी स्तुति करे सारा जहां, तेरी स्तुति करे सारा जहां, तेरी स्तुति करे सारा जहां, तेरी स्तुति करे सारा। तेरे विचार है मूल्यवान और केवल तुझ में और सारा ज्ञान दुनिया में सामर्थ्य भर दिया देकर पवित्र आत्मा का दान। तेरे विचार है मूल्यवान, तुझ में सारी बुद्धि और ज्ञान, सामर्थ्य भर दिया हमें देकर पवित्र आत्मा का दान। इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा। हाँ प्रभु तू सर्वशक्तिमान, तेरी प्रेम और दया सबसे महान। तू है करुणा निधान, तेरा स्थान है सबसे पवित्र स्थान। हाँ प्रभु तू सर्वशक्तिमान, तेरी प्रेम और दया सबसे महान। तू है करुणा निधान, तेरा स्थान है सबसे पवित्र स्थान। इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा। हालेलुया, प्रेज द लॉर्ड। हामी प्रार्थना गर्नेछौँ भेटीको लागि, दशांशको लागि। धन्यवाद दिदछौँ परमेश्वर, भेटी ल्याउने धन्य अवसरहरू, योग्यता जुन तपाईँले हामीलाई दिनुभएको छ।
जसरी हामीले दिएका छौँ तपाईँको वचनअनुसार हामी तपाईँको वचनअनुसार बढेको फसल ग्रहण गर्दछौँ येशू ख्रीष्टको नाउँमा। हामी यो भिडियोहरूमाथि तपाईँको बढुवाको यो भिडियोहरूमा तपाईँको बढोत्तरीको आशिषको आह्वान गर्दछौँ। बढाउ निम्ति प्रभु तपाईँको राज्यको विस्तारको लागि येशू ख्रीष्टको नाउँमा आमीन। प्रेज द लर्ड। के एनाउन्समेन्ट छ ध्यानसँग सुन्नुहोस्। पहिलो छ क्र्यास कोर्स हाम्रो छ लिडरसिपमा र पास्टरसिपमा 17 तारिकबाट सुरु हुँदैछ 31 जनवरीसम्म चल्नेछ। हुन दिनुहोस् तपाईँ यसमा आफ्नो एनरोलमेन्ट गर्नुहोस्। तपाईँ धेरै गर्न चाहनुहुन्छ भने तब तपाईँलाई ट्रेनिङको जरुरत छ। एउटा व्यक्ति ट्रेन्ड छ भने उसले कम समयमा धेरै गर्न सक्छ। उसको बदलामा जो ट्रेन्ड छैन त्यसैले आफूलाई ट्रेनिङ दिनुहोस् भने परमेश्वरबाट चाहनुहुन्छ तपाईँ धेरै परिणामहरू ल्याउनुहोस्। हाम्रो यो लिङ्क छ त्यसलाई क्लिक गर्नुहोस्। तपाईँको सेलमा तपाईँलाई दिएको होला। तपाईँलाई यो मजाक लागेको छ भने प्लिज गम्भीरता साथ लिनुहोस्। आफूलाई लिडर बनाउनुहोस्। एकअर्कालाई भन्नुहोस् आफूलाई लिडर बनाउनुहोस्। ठिक छ। यदि तपाईँ अघि बढ्नुहुनेछ त्यति नै तपाईँ चिजहरूलाई राम्रोसँग गर्न सक्नुहुनेछ। ठिक छ। सिख समाजको साथ गर्न सक्नुहुनेछ। 17 तारिकदेखि 31 तारिकसम्म छ ट्रेनिङ। 10 क्लासेसहरू हुनेछन् 2-2 घन्टाको। यदि तपाईँलाई थाहा छैन भने म भन्दैछु ट्रेनिङ कस्तो छ। हामी त्यसमा इम्पोर्टेन्ट कुराहरू सिकाउँदैछौँ। यहाँ पुरानो सबैको लागि यो ट्रेनिङ सबैको लागि हो। हाम्रो एम के हो 5000 पास्टर्स र 10,000 लिडर्स जुन हामी के गर्दैछौँ ट्रेन टु डु इट। आफूबाट सुरुवात गर्नुहोस्। आफ्नो वरिपरिका मानिसहरूसँग सुरुवात गर्नुहोस्। हामी पुग्नेछौँ। प्रेज द लर्ड। त्यसपछि हामी दिनमा 3 पल्ट प्रार्थना गर्दछौँ बिहान दिउँसो र बेलुका। हरेक दिन हामी कम्युनियन गर्दछौँ। आइतबार बाहेक आइतबार धेरै चर्चेसहरू हुन्छन् त्यसकारण र हरेक दिन मन्डेदेखि लिएर स्याटरडेसम्म हामी हरेक दिन कम्युनियन गर्दछौँ बिहान 7:30 बजे। भोलि पनि हुनेवाला छ। बी अ पार्ट अफ इट। यहाँ जोडिनुहोस्। प्रेज द लर्ड। प्रेज द लर्ड। त्यसपछि हाम्रो अल इन्डिया लिडर्स ट्रेनिङ छ 24-26 फेब्रुअरीमा। प्रेज द लर्ड। वो त्यसैले छुट्टी लिनलाई सुरु गर्नुहोस्। एकअर्कालाई भन्नुहोस् छुट्टी लिनलाई सुरु गर्नुहोस्। यी कुराहरूको लागि छुट्टी लिन सुरु गर्नुहोस्। घरमा विवाहमा नाच्नको लागि बिदा नलिनुहोस्। कोही मानिसहरूको बिदाको अर्थ हो विवाहमा गएर लड्डु खाने अनि नाच्दा क्रिस्चियन हुनुहुन्छ। तपाईँ छुट्टी के को लागि लिनुहुन्छ? चर्चको प्रोग्रामको लागि। प्रेज द लर्ड। हालेलुया। सबैभन्दा महत्त्वपूर्ण छ प्रोजेक्ट 5000। भन्नुहोस् प्रोजेक्ट 5000। खुसी भएर भन्नुहोस् प्रोजेक्ट 5000। प्रोजेक्ट 5000। खुसी भएर भन्नुहोस् प्रोजेक्ट 5000। कसैलाई थाहा छ प्रोजेक्ट 5000 के हो? सो प्रोजेक्ट 5000 के हो? 31 जनवरी 2022सम्म हामी 5000 पार्टनर तयारी गर्दैछौँ जसले 5000 रुपियाँको साथमा पार्टनरसिप गर्नेछन्। हामीसँग लगभग इन्डिया छ जाने होइन। हाम्रो आफ्नो टिभी स्टेसन छ मा आउँदछ एयरटेलमा 693 या प्रपुसी। हामी अर्को दोस्रो च्यानललाई पनि लिएर जाँदैछौँ। हिन्दी पनि इन्कर्पोरेट गर्नेवाला छौँ। हामी धेरै एक्सपेन्ड गर्नेवाला छौँ। अनि हाम्रो हिलिङ स्कुल छ। अनि हाम्रो चर्चको प्रोजेक्ट छ। हाम्रो मिनिस्ट्रीको प्रोजेक्ट छ। इनर सिटी मिसन छ। ग्लोबल रेडियो छ। सबै कुराहरू हाम्रो लागि जरुरी छ। प्रेज द लर्ड। हालेलुया। त्यसैले हुन दिनुहोस् कि तपाईँको फोकस यसमा छ परमेश्वरको इच्छामा। त्यसले 5000 पार्टनर के को साथ 5000 को साथ। त्यसैले पहिलो तपाईँ पार्टनर बन्नुहोस् आज नै। नभन्नुहोस् कि हो म होइन घरमा 5 जना छन् र म 1 बन्नेछु। होइन। आफ्नो विश्वासलाई तान्नुहोस्। यदि तपाईँ यस समय आफ्नो विश्वासलाई तान्नुहुन्न भने कहिले तान्नुहुन्छ त? तपाईँको पुरै जिन्दगीको बारेमा हो। जो पनि भनिरहेको थिएँ तपाईँको सेल तपाईँको पार्टनरसिप तपाईँको सम्मान हो। तपाईँले मेरो सम्मान यो कारणले गर्नुहुन्न कि म पास्टर आइजेक हुँ। तपाईँ मेरो सम्मान यस कारण गर्नुहुन्छ किनभने मेरो काम तपाईँले देख्नुहुन्छ। स्वर्गमा सम्मान मेरो यो कारणले छैन कि म पास्टर आइजेक हुँ। स्वर्गमा मेरो सम्मान यो कारणले छ किनभने मैले आत्माहरू पैदा गरेको छु। मैले हजारौँ चर्चहरू सुरु गरेँ। लाखौँ आत्माहरू करोडौँ आत्माहरूलाई हामी बचाउँदछौँ। यो कारणले गर्दा मेरो सम्मान छ। त्यसैले यदि तपाईँ एक सेल लिडर हुनुहुन्छ भने यदि तपाईँ एक पार्टनर हुनुहुन्छ भने यदि तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ भने तपाईँको सम्मान त्यो कामले हुन्छ जुन तपाईँले परमेश्वरको लागि गर्नुहुन्छ। त्यसैले तपाईँले सम्मान चाहेर पनि तपाईँ काम गर्नुहुन्न। यस्तो हुन नदिनुहोस्। यस्तो हुनेवाला छैन। तपाईँले स्वर्ग पाउनु हुनेछ तर सम्मान बिना काम तपाईँले पाउनु हुने छैन। सुन्दै हुनुहुन्छ कि? भन्नुहोस् स्वर्ग बिना कामको छ तर सम्मान छैन। त्यसले तपाईँ किन गर्दै हुनुहुन्छ? So don't think anything. ठिक छ? We are not here to cheat. Praise the Lord. त्यसैले भन्नुहोस् प्रोजेक्ट 5000 पार्टनर 5000 रुपियाँको साथ हरेक महिना। भन्नुहोस् म गर्न सक्छु। म गर्न सक्छु। हालेलुया। पछि अहिले प्रोजेक्ट 5000मा क्वेसन भइसकेको छ। अहिले 3 भएको छ। यो के थियो? ए पार्ट। भन्नुहोस् ए पार्ट। सबैभन्दा सरल पार्ट। सबैभन्दा सरल हो। भन्नुहोस् पैसा सबैभन्दा सरल हो। त्यसैले मैले सबैभन्दा सरल चिजलाई देखाएँ।
सबैभन्दा सरल हो पैसा कमाउनु। सबैभन्दा सरल हो पैसा कमाउनु। ओके, दोस्रो छ 5000 प्रेइङ पार्टनर्स। हामी चाहन्छौँ 5000 मानिसहरू बिहान दिउँसो र बेलुका हामीसँग प्रार्थना गर्नुभएको होस्। यो अलिकति गाह्रो छ, पहिलोवाला भन्दा यो गाह्रो छ, किनभने मानिसहरू भन्छन् कि हामीसँग समय छैन। त्यसैले सेल लिडर आफ्नो कमर कस्नुहोस्, जित लिनुहोस्। मलाई के चाहिएको छ? 30 जनवरी 2022 कतिजना मानिसहरू प्रार्थना गर्नलाई चाहिएको छ? 5000 भने के को वर्ष बादल जम्मा हुने। त्यसैले हामीलाई वास्तवमा के हुनुपर्छ? जम्मा। हामी भन्न सक्दैनौँ कि हाम्रो मण्डलीहरूका मानिसहरू प्रार्थना गरिरहेका छैनन्। वी हेभ टु डु दिस। त्यसैले हामीले के चाहिन्छ? 5000 प्रेइङ पार्टनर्स। कहिलेसम्म? 31 जनवरी 2022 हामी जिउँदैछौँ, उड्दैछौँ, खाँदैछौँ अनि पिउँदैछौँ। समयमा हाम्रो सबभन्दा जरुरी के छ? प्रोजेक्ट 5000। प्रेज द लर्ड। तेस्रो छ, त्यसैमा सी पार्ट छ 5000 आत्माहरू जित्नेवाला पार्टनर्स। यो अझ धेरै कठिन छ। त्यसैले म तपाईँलाई यसरी भनिरहेको छु। पहिलो के हो? धेरै सरल छ, पैसा दिने, केवल कमाउने अनि दिने। दोस्रोमा के छ? प्रार्थना गर्ने। तेस्रो के छ? आत्माहरू जित्ने। अर्डरमा यदि प्रार्थना गर्दैन भने आत्मा कसरी जित्छ? त्यसो भए पैसा हुँदैन भने उनीहरूलाई कसरी दिने त? खाली कागज? जब पैसा हुन्छ भने ढेप्सरी छाप्न पाउने छौँ। बुझ्नुभयो नि तपाईँहरूले? अब अर्डर त्यस्तै छ। त्यसैले 5000 के हो? आत्माहरू जित्नेवाला पार्टनर। अरू के छ? हरेक महिना 4 आत्माहरू जित्ने, उनीहरूलाई बनाइराख्ने। सिम्पल। त्यसैले हरेक हप्ता 1 भन्नुहोस्। हरेक हप्ता 1 हामीलाई कति चाहिन्छ? साइन अप गर्नु छ। कति चाहिन्छ? साइन अप। त्यसैले आज नै साइन अप गर्नुहोस्। तपाईँ हुनुहुन्छ। प्रेज द लर्ड। फर्स्ट फ्रुट सर्भिस छ 6 तारिकमा। सबैभन्दा ठुलो अनाउन्समेन्ट छ। भन्नुहोस्, सबैभन्दा ठुलो अनाउन्समेन्ट छ। भन्दा अगाडि कराउन सक्नुहुन्छ। ग्लोरी। र त्यो हाम्रो प्रेज फ्राइडे। ग्लोरी। जोडसँग हामी ताली बजाउँछौँ त्यसको लागि। हाम्रो के हो? प्रेज फ्राइडे। के हो? आराधनाको शुक्रबार। भन्नुहोस्, आराधनाको शुक्रबार। हाम्रो हरेक शुक्रबार आराधनाको शुक्रबार हो, जहाँ हामी साँझ 6:30 बजेदेखि 8 बजीसम्म के गर्नेछौँ? आराधना। एन्ड ट्रस्ट मी, गोइङ टु बी अ वन्डर। टोल्ड मी वाट ही वान्ट्स टु डु। परमेश्वरले मलाई भन्नुभयो कि उहाँ के गर्दै हुनुहुन्छ। र हरेक प्रेज फ्राइडेको एउटा हाइलाइट छ। यी सबै गीतहरू म आफै नै लिड गर्नेवाला छु। प्रेज द लर्ड। हालेलुया। सो वी आर गोइङ टु बी डुइङ द्याट। प्रेज द लर्ड। हालेलुया। प्रेज द लर्ड। ठिक छ, उभिनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। हातहरूलाई उठाएर प्रेज द लर्ड भन्नेछौँ। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको संगति हामीसँग सदाका लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा आमेन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा वास गर्नेछ। म सदाको लागि परमेश्वरको घरमा वास गर्नेछु। येशू ख्रीष्टको नाउँमा आमेन। आनन्द मनाउनुहोस्। सनले के गर्दछ? काम गर्दछ। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.